आजदेखि काठमाडौँका हलहरूमा भारतीय चलचित्र निषेध गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको औपचारिक घोषणा। भारतीय फिल्मको प्रदर्शन रोक्ने बालेनको घोषणाका बीच सञ्चार मन्त्रालयले भन्यो गम्भीर ध्यानआकर्षण भयो। भारतीय फिल्म रोक्न हलमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी हल सञ्चालक भन्छन् बालेन शाहको आदेश मान्छौं। 1X बेक्टको प्रचार गरेर कलाकारले 10 देखि 40 लाख रुपैयाँसम्म लिएको खुलासा। 8 जना कलाकारलाई थप 6 दिन हिरासतमा राख्न अनुमति। प्रचण्ड माधव सहितको 54 सिटको मोर्चा कांग्रेस एमालेलाई साइजमा राख्ने हो रणनीति। यसको विषयमा पुरै जानकारी समाजवादी मोर्चा बनाउने बारे नेताहरू के भन्छन्, यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नेकपा एकता अभियान एमालेमा मिसाउँछु, मेरो राम्रोसँग व्यवस्थापन गरिदिनुहोस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेता वामदेव गौतमको अनुरोध। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक। राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्ने कार्ययोजना बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी नेपाल सरकारको रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको भनाई। असारको 16 गतेदेखि गिट्टी बालुवा उत्पादन बन्द गर्ने नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघको चेतावनी। नेपाल ट्रेड युनियन कांग्रेसको 7औं महाधिवेशन असारको 4 गतेदेखि हुँदै। ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउन सक्छ, सबैले सहयोग नगरे विपत्ति आउन सक्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको जिकिर। संघीयतालाई बलियो बनाउन वित्तीय संघीयतामा प्रतिबद्ध हुन जरुरी रहेको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको धारणा। संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट ठिक नआएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। बजेट निर्माण प्रक्रियामा भएका कमजोरीहरू सच्याउन आवश्यक रहेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको धारणा। बजेटले संघीयताको मर्मलाई बुझ्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाई। माधव नेपाललाई राजेन्द्र पाण्डेको चुनौती, तपाईँ बजेटको समर्थन गर्नुहोस्, हामी गर्दैनौँ। साथै प्रदेशका मुख्यमन्त्रीले आफ्नो अधिकार प्राप्तिका लागि प्रधानमन्त्रीलाई दबाब दिन एउटा क्लब निर्माण गर्नुपर्ने नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। सरकारी अस्पतालले नै स्वास्थ्य बीमालाई धराशायी बनाउँदै गरेको सांसद डाक्टर तोसीमा कार्कीको आरोप। भारतीय पक्षले नेपालको कञ्चनपुर स्थित उजिला गड्डा चौकी हुँदै सुकासालसम्मको भूमि नाप जाँच गरेको भन्दै त्यसको सत्य तथ्य छानबिन गर्न नेपाल सरकारसँग राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डोर प्रसाद अर्यालको माग। कोशी सरकारसँग वार्ता गर्न सङ्घर्ष समितिले बनायो टोली, आज नै वार्ता गर्ने तयारी। काठमाडौँको गोलीकाण्ड डिस्चार्ज भएपछि म्याद मिलान गरिने। केन्द्रीय कारागारमा मिठो ब्याज र असुली धन्दा चलाएको भन्दै गृह मन्त्रालयमा पर्यो उजुरी। मूल्य नपाएको भन्दै किसान र व्यापारीले कालीमाटीमा फाले गोलभेडा। मोटरसाइकल चोरीमा संलग्न एक व्यक्तिलाई प्रहरीले भेट्यो। लखेड्दै चोर हिम पाए भित्र पस्यो। हिम पाए भित्रबाटै चोर हराए पछाडि प्रहरी जिल्ला पर्यो। 52 अङ्कले वृद्धि हुँदा 4 महिना यताकै उच्च बिन्दुमा पुग्यो नेप्से परिसूचक। कुन कम्पनीले धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बेजिङ पुगे। बेजिङ र वाशिङटनको सम्बन्ध सुधारका लागि 3 वटा मुद्दामा हुँदैछ वार्ता। पाकिस्तानमा एकजना संवाददाताले समुद्रको गहिराई बताउन पानीमै हाम फाले। आइसिसी विश्वकप छनौटमा बलिङ नचल्दा जिम्बाब्वेसँग नेपालको फराकिलो हार। एसियाली खेलकुदका लागि बक्सिङका 13 जना खेलाडी छनौट। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी वर्षायाममा कस्ता खानेकुराहरू खानुपर्छ भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असारको 4 गते सोमबार ईस्वी सम्वत सन् 2023 जुन 19 तारिक। आज असार शुक्ल प्रतिपदा। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकामा आज भारतीय चलचित्र निषेध गर्ने बालेनको घोषणा र हलमा काठमाडौँ महानगरपालिकाका प्रहरीहरू तैनाथ भएको प्रसङ्गबाट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आजदेखि काठमाडौँका हलहरूमा भारतीय चलचित्र निषेध गर्ने औपचारिक घोषणा गर्नुभयो। दक्षिण भारतीय फिल्म आदिपुरुषले विवादित संवाद नहटाएपछि उहाँले पूर्व चेतावनी अनुसार यो निर्णय लिनुभएको हो। बालेनले सीतालाई भारतकी छोरी भनिएको संवाद हटाउन 3 दिनको अल्टिमेटम दिनुभएको थियो, तर चलचित्रबाट उक्त संवाद हटाइएको छैन। नेपालको सेन्सर बोर्डले भारत शब्द काटेर नेपालमा प्रदर्शनको अनुमति दिएको थियो। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने बालेनले बताउनु भएको छ। फेसबुकमा स्टाटस लेख्दै उहाँले भन्नुभयो, नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। उक्त चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ। उक्त चलचित्रबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा यस महानगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने बालेनको भनाइ छ। चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गरिने उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, बालेन शाहको यो भनाइ तपाईँलाई कस्तो लाग्यो, उहाँको यो कदम कस्तो लागेको छ, आफ्नो कुरा कम्तीमा बालेनको लागि एउटा कमेन्ट तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यसैबीच भारतीय फिल्म आदिपुरुषलाई लिएर भइरहेको विवादमा सरकारले पहिलोपटक औपचारिक प्रतिक्रिया दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले वक्तव्य जारी गर्दै सेन्सर पास भइसकेको फिल्मलाई लिएर सञ्चार माध्यम र सरोकारवाला निकायबाट जनाइएका आपत्तिको विषयमा गम्भीर ध्यान आकर्षण भएको जनाइएको छ। सहायक प्रवक्ता विशाल सापकोटाद्वारा जारी विज्ञप्तिमा जेठको 31 गते फिल्म जाँच गर्दा राष्ट्रिय विभूतिको रूपमा रहेकी जानकीलाई भारतीय बेटीको रूपमा प्रस्तुत भएको संवाद हटाउन लगाई सो पश्चात सेन्सर पासको प्रमाणपत्र दिएर सार्वजनिक प्रदर्शन गर्न अनुमति दिएको उल्लेख गरिएको छ। आदिपुरुष विवादमा काठमाडौँ महानगरपालिकाले सोमबारदेखि महानगर क्षेत्रभित्र भारतीय फिल्मलाई निषेध गर्ने तयारी गरेको पृष्ठभूमिमा सरकारले यस्तो विज्ञप्ति जारी गरेको हो। ओम राउत निर्देशित दक्षिण भारतीय फिल्म आदिपुरुषमा प्रयुक्त उक्त संवादलाई हटाएर सेन्सर बोर्डले प्रदर्शनको अनुमति दिइसकेको छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ भारतमा नसच्याएसम्म काठमाडौँ महानगरभित्रका हलमा प्रदर्शनमा रोक लगाउने घोषणा गर्नुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका सबै हलहरूमा भारतीय सिनेमा चलाउन रोक लगाउने भएको छ। मेयर बालेन शाहको निर्देशनमा नगर प्रहरीले काठमाडौँका विभिन्न हलमा पुगेर भारतीय फिल्म हटाउन पूर्व सूचना दिएको जनाइएको छ। दक्षिण भारतीय फिल्म आदिपुरुषले नेपालको राष्ट्रिय विभूतिका रूपमा रहेकी सीतालाई भारतीय छोरी भन्दै गलत तवरबाट प्रस्तुत गरेपछि यसलाई सच्याउन बालेनले दिएको 3 दिनको अल्टिमेटम दिनुभएको थियो। तर आदिपुरुषले संवाद सच्याउन अटेर गरेपछि काठमाडौँमा कुनै पनि भारतीय फिल्म चल्न नदिने घोषणा बालेनले गरिसक्नु भएको छ। त्यही घोषणाबारे जानकारी गराउन नगर प्रहरीलाई हिजो बेलुका नै हलमा पठाइएको छ। आज बिहानैदेखि हलहरूमा तैनात गरिएको छ। बालेनको आदेशलाई हल सञ्चालकहरूले अटेर नगर्ने सङ्केत देखिएको छ। हामी सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन QFX का सञ्चालक भास्कर ढुङ्गानालाई यस विषयमा जिज्ञासा राख्दा उहाँले भारतीय फिल्म नचलाउने बताउनु भयो। नगर प्रहरीहरू आएर आफूहरूसँग मौखिक कुराकानी गरेको उहाँको भनाइ छ। ढुङ्गानाले भन्नुभयो, उहाँहरूले लिखित नोटिस दिनुभएको छैन। साँझ आएर आजबाट चलचित्र नचलाउनका लागि हिजो बेलुका नै मौखिक आदेश दिनुभएको छ। हामी आजबाट हिन्दी चलचित्र रोक्छौँ, जनताको विषयमा हामी संवेदनशील हुनुपर्छ र छौँ, उहाँको भनाइ छ। यद्यपि सङ्घीय सरकारबाट चलचित्र चलाउन भन्ने र नगर सरकारबाट नचलाउन भन्ने दुई थरी कुराले भनी अन्यल सृजना भएको उहाँले गुनासो गर्नुभयो। हिन्दी फिल्म हटाउन पूर्व सूचना दिन आएका नगर प्रहरीलाई वान सिनेमाजका सञ्चालकले पनि सकारात्मक प्रतिक्रिया दिएका थिए। टिकट बिक्री भइसकेको तर भोलिदेखि कुनै पनि भारतीय फिल्मको सो नराखिएको उहाँले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, बालेन शाहले जुन खालको कुरा गर्नुभएको छ, हिन्दी चलचित्र रोक लगाउने विषय र काठमाडौँका हल सञ्चालकहरूले पनि बालेन शाहको यो अभियानलाई र जनतालाई शिरमा राखेर खास गरी यो अभियानलाई साथ दिने सङ्केत गरेका छन्। हेरौँ आज साँझसम्म कस्तो खालको प्रतिक्रिया आउँछ, कुन कुन हलहरूमा चल्छ त्यो फिल्म अथवा कुन कुन हलमा चल्दैन। तपाईँ चाहिँ के भन्नुहुन्छ? विषय सानो होला, सच्याइयो होला, तर भारतमा पनि सच्याउनुपर्छ, किनकि भारतमा पनि धेरै व्यक्तिहरूलाई अझै पनि लुम्बिनी भनेर अथवा रूपन्देही लगायतका केही ठाउँहरू राखेर भारतमा नक्सा समेत सार्वजनिक गरिएको छ। अनि अतिक्रमण गर्ने भन्ने विषयवस्तु एउटा सामान्य बोलीले पनि मानिसहरूलाई धेरै भ्रम छर्छ भने त्यो एउटा सिनेमा हो, त्यो एउटा इतिहास हो। त्यो सिनेमामा राखिएको दृश्यहरू सच्याइनु जरुरी छ। बालेन शाहले लगायत विभिन्न अभियन्ताहरूले जुन खालको
एउटा अडान राख्नु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र दर्शक महानुभाव, देशको विषयमा, देश तथा विदेशमा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ठाउँबाट सक्दो प्रयास गर्ने हो। यो हिन्दी चलचित्रलाई चाहिँ खास गरी बहिष्कार गर्ने जुन खालको कुराहरू गरिएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनलाइन बेटिङ मार्फत सट्टेबाजी सम्बन्धी प्रचार गर्दा केही कलाकारहरूले 40 लाख रुपैयाँसम्म लिएको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूमाथि गरेको प्रारम्भिक अनुसन्धानका क्रममा 40 लाख रुपैयाँसम्म लिएको स्वीकार गरेका छन्। पक्राउ परेका 8 जना कलाकार तथा युट्युबर मध्ये कतिले 5 लाख कमाएको र कतिले 40 लाखसम्म कमाइ गरेको बताएको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज केसीले जानकारी दिनुभयो। गत बिहीबार अनलाइन बेटिङ प्लेटफर्म मार्फत सट्टेबाजी सम्बन्धी प्रचार गरेको आरोपमा प्रहरीले बल्छी धुर्वे भनिने कलाकार मरिचमान श्रेष्ठ, टेलिसिरियल लेखिरहेका राजु मास्टर भनिने राजु पौडेल सहित म्याकुरी भन्ने पवन खतिवडा, अलिस राई, ज्वलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र भटभटे माइला भन्ने बेगम नेपालीलाई पक्राउ गरेको थियो। उनीहरूले पैसा लिएको स्वीकार गरेको केसीले बताउनुभयो। उनीहरूले कमिसन बापतको पैसा 1x बेट मार्फत सिधै दिने गरेको पनि पाइएको छ। केही कलाकारहरूलाई निगरानी गरिरहेको र सिजी वेटका विषयमा समेत अनुसन्धान भइरहेको डाक्टर केसीले बताउनु भएको छ। कलाकार एवं युट्युबरले विज्ञापन गरी सट्टेबाजीमा युवा पुस्तालाई आकर्षण गर्ने गरेको भन्दै प्रहरीले अपरेसन चलाएको थियो। त्यसको अघिल्लो दिन अनलाइन बेटिङ मार्फत सट्टेबाजीको कारोबार गरेको आरोपमा बुधबार मात्रै उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 5 जना एजेन्टलाई नै पक्राउ गरेको थियो। उनीहरूले 74 करोड बराबरको कारोबार गरेको फेला परेको थियो। एकजना दिनेश खड्का भन्नेले मात्र 64 करोड कारोबार गरेको फेला परेको थियो। उनीहरूको मुद्दामा प्रहरी परिसरले अनुसन्धान गरिरहेको छ। यसैबीच 1x बेट प्रवर्धन गरेको आरोपमा पक्राउ परेका 8 जना कलाकारलाई थप 6 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार यसअघि दिइएको 4 दिनको समय सकिन 6 दिनको समय थपेको हो। प्रहरीले 1x बेट प्रवर्धन गरेको आरोपमा राजु मास्टर, बल्छी धुर्वे, एलिस राई लगायतका कलाकारलाई पक्राउ गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लामो प्रयासपछि आज समाजवादी मोर्चा घोषणा हुँदैछ। माओवादी केन्द्रसहित नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा बीच मोर्चा घोषणा हुन लागेको हो। समाजवादी मोर्चा निर्माणको सुरुवाती चरणदेखि नै पहल गर्नुभएका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई भने सहभागी हुने या नहुने भन्ने अझै निश्चित छैन। बालुवाटारमा मोर्चाबारे छलफल गर्न बसेको बैठकमा भट्टराईलाई खबर नै नगरिएको स्रोतले जनाएको छ। मोर्चामा सहभागी विप्लव संसद बाहिर का दल रहेका छन्। भट्टराईलाई मोर्चामा समेट्न जसपा अध्यक्ष उपेन्द्र यादवले अनिच्छा देखाएका कारण प्रधानमन्त्री प्रचण्डले कम चासो दिएको बताइन्छ। शुक्रबार बालुवाटार पुग्नुभएका अध्यक्ष भट्टराईले मोर्चामा सहभागी हुने आशयका साथ चाँडै घोषणा हुने संकेत भने गर्नुभएको थियो। मोर्चा घोषणा सभाको प्रचार ब्यानरमा बाबुरामको पनि फोटो राखिएको छ, तर जसपा नेता राजेन्द्र श्रेष्ठले बाबुरामको सहभागिताबारे आफूलाई जानकारी नभएको बताउनुभयो। त्यसो त नेकपा यसका अध्यक्ष माधव नेपालले सहमत भएकाहरू बीचको मोर्चा घोषणा हुने र बिस्तारै अरूलाई पनि समेट्न सकिने बताउनुभयो। उहाँले आफूहरूले पवित्र भावनाका साथ मोर्चा निर्माण गर्न लागेको जिकिर गर्नुभयो। समाजवादी शक्तिहरूलाई एक ठाउँमा गोलबद्ध गर्न आफूहरूले पहल गरिरहेको पनि उहाँको भनाइरहेको छ। माओवादीका सांसद लेखनाथ दाहालले प्राप्त राजनीतिक परिवर्तनलाई स्वीकार गर्दै संविधानको रक्षा र सफल कार्यान्वयन गर्ने सामूहिक प्रतिबद्धता भएका राजनीतिक दलका बीचमा मोर्चा बन्न लागेको बताउनु भएको छ। सत्ता साझेदार दलहरूका बीचमा कुनै खटपट नभएको दाबी गर्दै उहाँले यो समाजवादी मोर्चा बनाउने प्रश्न राजनीतिक प्रश्न हो, यसको सरकार सञ्चालनसँग कुनै सम्बन्ध छैन। सरकारलाई सहयोग गर्न एउटा वातावरण त बन्छ, तर अहिले यो तत्काल सत्ता साझेदार दलका बीचमा कुनै समस्या पैदा भएर त्यसपछि समाजवादी मोर्चा बनाउन खोजिएको होइन, उहाँको भनाइरहेको छ। उहाँले सरकारमा कुनै समस्या नभएको लेखर्दै गठबन्धनमा खटपट नभएको प्रस्ट्याउनु भएको छ। सत्ता साझेदार दल नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पनि यो मोर्चा बन्दैमा गठबन्धनमा कुनै असर नहुने दाबी गर्नुभएको छ। दलहरू एकजुट हुनु सकारात्मक हो, हामीले त्यसलाई अन्यथा लिनु हुँदैन। मोर्चाले सरकार र गठबन्धनमा कुनै समस्या आउँदैन, उहाँको भनाइ छ। तर प्रचण्ड माधवले सत्ता बार्गेनिङ बढाउन मोर्चा बनाउन लागेको एमालेका सांसद रघुजी पन्तले बताउनुभयो। उहाँले मोर्चाको औचित्य राजनीतिक र सैद्धान्तिक रूपमा नभएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सत्ताको गणितलाई तलमाथि गर्न सक्ने एउटा स्ट्रेन्थ त बन्छ, त्यसको बार्गेनिङ क्षमता त बढ्न सक्ला, तर त्यसले मुलुकको राजनीतिलाई सुविचारित र उपयुक्त दिशा दिन भूमिका खेल्छ भन्ने सम्भावना छैन, उहाँको भनाइ छ। यो मोर्चा नेतृत्व सबै दलका नेताहरूले आलोपालो गर्ने सहमति भइसकेको छ। यो मोर्चा घोषणा भएपछि प्रधानमन्त्री प्रचण्डले तत्काल 54 सिटको नेतृत्व गर्नुहुनेछ। प्रतिनिधि सभामा माओवादीको 32, जसपाको 12 र
नेकपा यसको 10 सिट रहेको छ। अहिले पनि तेस्रो तर निर्णायक शक्तिको रूपमा आफूलाई उभ्याएर प्रधानमन्त्री बन्न सफल प्रचण्ड यो मोर्चा बनेपछि थप शक्तिशाली बन्नुहुनेछ। 54 सिट आफूसँग भएपछि कांग्रेस एमाले बाहेकको अरू दलको सत्ता समीकरण बन्न सक्दैन। कांग्रेस एमाले हाराहारीको सिट संख्यामा पुर्याएर गठबन्धनमा कांग्रेसलाई साइजमा राख्ने रणनीति साथ प्रचण्डले मोर्चाको पहल गरेको बताइन्छ। सहज अवस्थामा कांग्रेस एमालेको सहकार्य नहुने भएकाले आफ्नो सरकारलाई बलियो राख्न पनि प्रचण्डले मोर्चालाई प्राथमिकता दिएको बुझिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशभक्त वाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्न समाजवादी मोर्चा बनाउन लागि बताउनु भएको छ। बानेश्वर स्थित संघीय संसद भवन अगाडि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले देशभक्त वाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई मिलाएर समाजवादी मोर्चा बनाइने बताउनु भएको छ। उहाँले सो मोर्चा वैचारिक मोर्चा हुने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्रमा राजनैतिक दलहरूका बीचमा मोर्चा बनाउन पाइने टिप्पणी गर्नुभयो। उहाँले यति चाँडै अर्को मोर्चा किन बनाउनु पर्यो भनेर प्रश्न पनि गर्नुभयो। उहाँले सत्तारूढ दलहरूको सँगको आफ्नो पार्टीको गठबन्धन लोकतन्त्र र गणतन्त्र जोगाउने शर्तमा भएको भन्दै सो गठबन्धन भने कायमै रहने बताउनु भयो। यस्तै नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले देशलाई स्थिर रूपमा अगाडि बढाउनका लागि राजनैतिक दलहरूका बीचमा एकता आवश्यक परेकाले मोर्चा बनाउन लागि बताउनु भयो। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तले सत्ताभित्र बार्गेनिङ पावर बढाउनका लागि मात्र मोर्चा बनाउन लागि बताउनु भयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्राप्त राजनैतिक परिवर्तनलाई स्वीकार गर्दै संविधानको रक्षा र सफल कार्यान्वयन गर्ने सामूहिक प्रतिबद्धता भएका राजनैतिक दलका बीचमा मोर्चा बन्न लागेको बताउनु भयो। त्यस्तै नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले नफल्ने खेती भएको टिप्पणी गर्नुभयो। उहाँले यो मोर्चाले कुनै लाभ दिन नसक्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, नेताहरूको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका पूर्व उपाध्यक्ष एवं नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओलीसँग एमालेमा आफ्नो व्यवस्थापनको चासो राख्नु भएको छ। कुन पदमा व्यवस्थापन बारे भनेर उहाँले खुलाउनु भएन। गौतम ओलीलाई भेट्न आइतबार नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा पुग्नु भएको थियो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एकता राष्ट्रिय अभियान पार्टीलाई एमालेमा समाहित गर्न आफू तयार रहेको जानकारी गराएको बताउनु भयो। उहाँले आफू र आफूहरूसँगै आउने साथीहरूको व्यवस्थापन राम्रोसँग हुनुपर्ने माग राख्नुभयो। गौतमले पार्टीमा सबैभन्दा बढी जिम्मेवार प्राप्त नेता भन्दा कम जिम्मेवारी नदिन समेत आग्रह गरेको उल्लेख गर्नुभएको छ। गौतमले भन्नुभयो, नेकपा एकता राष्ट्रिय अभियान भन्ने पार्टी मसँग छ। एमालेमा म सहित सबैलाई ल्याएर एकीकृत गराइदिन्छु। कसरी व्यवस्थापन गराउनुहुन्छ गर्नुहोस्, कसैलाई सोध्नुहुन्छ भने सोध्नुहोस्। बिहान उठेदेखि राति नसुत्दासम्म काम गर्न पाउनुपर्छ, त्यस्तो खालको जिम्मेवारी दिनुहोस्। त्यो व्यवस्थापन भयो भने म आएर काम गर्छु भनेको छु, उहाँको भनाइ छ। ओलीले पार्टीभित्र छलफल गरेर आवश्यक निष्कर्षमा पुग्ने बताउनु भएको छ। एमाले 70 वर्ष उमेर हद हटाएपछि गौतमले अब आफूले सदस्यता नवीकरण गराएर एमालेमा फर्कने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। आज बैठक बोलाइएको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। पार्टी स्थापना भएको 1 वर्ष पुगेकाले के कसरी मनाउने भनी छलफल गर्न बैठक बोलाइएको बताइएको छ। महामन्त्री ढकालको भनाइ छ, असार 7 मा रासोपा स्थापना भएको 1 वर्ष पुग्दैछ। असार 7 मा गठन भएको रासोपा 17 असारमा निर्वाचन आयोगमा दर्ता भएको थियो। पार्टी स्थापना भएको अवसरमा 7 असारमा चियापानको आयोजना गरिएको छ। साथै सोही दिन केन्द्रीय कार्यालय बालाजुमा सार्न लागि जनाइएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्याहरू समाधान गरी समयमा नै सम्पन्न गर्ने कार्ययोजना बनाउन सरकारलाई दिगो विकास तथा सुशासन समितिले निर्देशन दिएको छ। आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनका विषयमा छलफल पश्चात सरकारलाई यस्तो निर्देशन दिएको हो। समिति सभापति प्रकाश पन्थले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय गौरवका आयोजनाहरूको समस्याका समाधान गरी समयमा नै सम्पन्न गर्न छुट्टै कार्ययोजना बनाउन आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजनाहरू समयमा नै सम्पन्न गर्न आयोजनामा देखा परेका समस्या हल गर्ने गरी आयोजना विशेषको कार्ययोजना बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले आयोजना कार्यान्वयनका लागि आवश्यक पर्ने नीतिगत सुधार के हुन सक्छ भन्ने विषय समेटेर कार्ययोजना बनाउनु पर्ने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकारको भएको बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकारको भएको उल्लेख गर्नुभयो। उहाँले सरकारले सुशासन कायम गर्ने प्रयास गर्नुपर्ने बताउनुभयो। उहाँले तिनै तहको सरकारले बनाएका ऐन नियम कानुन र नीतिभित्र रहेर कर्मचारीले काम गरेमा भ्रष्टाचार नहुने बताउनुभयो। यद्यपि सरकारले सुशासन कायम गराउन नसकेको उहाँको भनाइ छ। उहाँले सरकारी कामकाज समयमै हुने प्रबन्ध गर्न सकेमा
सुशासन कायम हुने बताउनुभयो। जिम्मेवारीमा रहेका सबैले आफ्नो काम, कर्तव्य र अधिकारलाई पूरा गर्नुपर्ने उहाँको भनाइ छ। प्रमुख आयुक्त राईले सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको अन्तिम अवस्थामा मात्रै अख्तियार दुरुपयोग अनुसन्धानको काम आउने उल्लेख गर्नुभएको छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले असारको 16 गतेदेखि देशभर गिटी बालुवा उत्पादन कार्य बन्द गर्ने चेतावनी दिएको छ। महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असारको 16 गतेदेखि देशभर गिटी बालुवा उत्पादन कार्य बन्द गर्ने निर्णय भएको जानकारी दिएको हो। महासंघले सरकारले कानुन बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर, खानी तथा बालुवा उद्योगहरू असारको 15 गतेभित्र नवीकरण गर्न निर्देशन दिन माग गरेको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष सीताराम नेउपानेले सरकारले विगत 10 वर्षदेखि क्रसरका समस्या समाधानका लागि पहल गरे पनि अहिलेसम्म नभएको गुनासो गर्नुभयो। उहाँले अवैध क्रसर उद्योग बन्द गर्ने नाममा कानुन बमोजिम सञ्चालनमा आएका उद्योगहरू समेत बन्द गरेको बताउनुभयो। उहाँले मन्त्री परिषदले गत माघ 11 गते दर्ता भई सञ्चालनमा रहेका तर मापदण्ड लगायतका कारण नवीकरण हुन नसकेका क्रसर उद्योगको हकमा कानुन अनुसार लाग्ने कर, दस्तुर, शुल्क लगायत राजस्वले 2080 असार मसान्तसम्म यथावत रूपमा सञ्चालन गर्ने निर्णय कार्यान्वयन नभएको बताउनुभयो। उहाँले क्रसर उद्योगहरू दर्ता वा राजस्व बुझाउन जाँदा पत्रमा नवीकरणको भाषा स्पष्ट नभएको कारण जनाई रकम बुझ्न नमानेको र उद्योगहरू नवीकरण समेत नभएको उल्लेख गर्नुभयो। उहाँले सरकारले कानुन बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर, खानी तथा बालुवा उद्योगहरू असारको 15 गतेभित्र नवीकरण गर्न निर्देशन नगरी असारको 16 गतेदेखि देशभरका सम्पूर्ण क्रसर, खानी तथा बालुवा उद्योगहरूको बिक्री, वितरण कार्य तथा उत्पादन कार्य ठप्प गरी अनिश्चितकालका लागि बन्द गर्ने पनि बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेसको 7औं राष्ट्रिय महाधिवेशन असारको 7 गतेदेखि काठमाडौँमा हुने भएको छ। युनियनले काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै युनियनका महासचिव योगेन्द्र कुमरले 7औं राष्ट्रिय महाधिवेशन असारको 4 गतेदेखि 6 गतेसम्म काठमाडौँमा हुने बताउनुभयो। उहाँले नेपाली ट्रेड युनियन कांग्रेसको विधानत्व सम्पन्न गर्नुपर्ने 77 जिल्ला समिति, 7 वटा प्रदेश र 27 वटा सम्बद्ध राष्ट्रिय आबद्ध सङ्घहरूको अधिवेशन सम्पन्न भइसकेको पनि बताउनुभयो। उहाँले करिब 1500 महाधिवेशन प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागितामा नेपाली कांग्रेसका शीर्षस्थ नेतृत्व, अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनका नेता, नेपाल सरकार, रोजगारदाता सङ्घका विशेष प्रतिनिधिहरूको सहभागितामा असारको 4 गते दिउँसो 1 बजे प्रज्ञा प्रतिष्ठानमा महाधिवेशन उद्घाटन हुने पनि बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सरकारले ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिई विद्युत आपूर्तिमा समस्या आउने बताउनु भएको छ। प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै निर्देशक घिसिङले विद्युत प्रसारण र वितरण लाइन निर्माणमा राज्यका अन्य कुनै पनि निकायले सहयोग नगरेको भन्दै ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने बताउनु भएको हो। उहाँले बिजुली निर्यात गर्न, आन्तरिक उपभोग बढाउन वा बिजुलीबाट आर्थिक लाभ लिन प्रसारण र वितरण लाइनमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रसारण र वितरण लाइन निर्माण कार्यलाई सुधार गर्न नसके ऊर्जा क्षेत्रमा लगानी भएको अर्बौं रुपैयाँ जोखिममा पर्ने सम्भावना रहेको बताउनुभयो। उहाँले प्रसारण र वितरण लाइन निर्माण गर्दा जग्गा प्राप्ति, रुख कटान लगायतका समस्याका कारण प्रसारण लाइन निर्माण हुन नसक्दा बिजुली वितरणमा समस्या देखिएको दावी गर्नुभयो। उहाँले विद्युतमा सबै निकायहरूको सहयोग नभई देशमा ट्रान्समिसन लाइन बनाउन धेरै ठूलो चुनौती रहेको बताउनुभयो। घिसिङले ट्रान्समिसन लाइन नबने अर्को वर्ष विद्युत व्यवस्थापन गर्ने सम्भावना नभएको पनि बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम घेरीले संघीयतालाई बलियो बनाउन वित्तीय संघीयतामा प्रतिबद्ध हुन जरुरी रहेको बताउनुभयो। आइतबार गाउँपालिका राष्ट्रिय महासंघले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ओडाले पनि विनियोजन गर्न नसुहाउने खालको बजेट केन्द्रीय सरकारले विनियोजन गरेको आरोप लगाउनुभयो। उहाँले बजेट प्रतिफल आउने ठाउँमा हुन नसकेको बताउनुभयो। उहाँले सरकारले बनाएका नीतिमा सरकार इमान्दारिताका साथ खर रूपमा उत्रन सके मात्रै संघीयता बलियो हुने बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट ठिक ढङ्गले नआएको बताउनुभयो। गाउँपालिका राष्ट्रिय महासंघले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रका प्राथमिकतालाई चयन गरेर बजेट निर्माण गर्न आग्रह गर्नुभयो। उहाँले यसरी बजेट विनियोजन हुने क्रम 2072 सालदेखि नै हुने गरेको बताउनुभयो। उहाँले बजेट बनाउने प्रक्रियाकै बारेमा सदनमा आफूले कुरा गरिरहेको भन्दै बजेट बनाउने प्रक्रिया नमिलेको बताउनुभयो। उहाँले बजेट बनाउने प्रक्रियालाई सच्याउने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बजेट निर्माण प्रक्रियामा भएका कमजोरीहरू सच्याउन आवश्यक रहेको बताउनुभयो। गाउँपालिका राष्ट्रिय महासंघले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेट केन्द्रीकृत हुने गरेको भन्दै यसलाई सच्याएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले बजेट संघीयता अनुसारको बनाउने कुरामा सबैले काम गर्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले सशर्त अनुदान विषयगत बनाई स्थानीय तहमा पठाउनु पर्ने बताउनुभयो। उहाँले संघले राखेका साना योजनालाई स्थानीय तहमा पठाउन आवश्यक रहेको पनि बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अहिलेको बजेटले संहिताको मर्मला बुझ्न नसकेको बताउनुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक रूपमा संहिताको बारेमा उल्लेख्य काम हुन नसकेको गुनासो गर्नुभयो। उहाँले केन्द्रले स्थानीय तहको अधिकार मिचेर सशर्त अनुदान दिएको बताउनुभयो। उहाँले कार्यविधि केन्द्रले बनाएर स्थानीय तहमा पठाउने कुरा गलत भएको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले यथास्थितिमा बजेट पारित गर्न नदिने चेतावनी दिनुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेट यथास्थितिमा पारित गर्ने भई आफ्नो पार्टी र सांसदहरू त्यसमा समर्थन गर्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बजेट यथास्थितिमा पारित गर्न नदिने भनिसकेको भन्दै अहिलेकै अवस्थामा बजेटमा आफ्नो समर्थन नरहने स्पष्ट पार्नुभयो। उहाँले सांसद र मन्त्रीहरूले आफूलाई अस्थायी ठान्दा विकास निर्माणमा समस्या भइरहेको पनि उल्लेख गर्नुभयो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले साथै प्रदेशका मुख्यमन्त्रीहरूको क्लब निर्माण गर्नुपर्ने आवश्यकता उठाउनुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले साथै प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो अधिकार प्राप्तिका लागि प्रधानमन्त्रीलाई दबाब दिन पनि एउटा क्लब बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख्नुभयो। उहाँले सबै प्रदेशका मुख्यमन्त्री भइसकेपछि फरक पार्टीका हुने र त्यसले प्रधानमन्त्रीलाई प्रदेशका अधिकार काट्नबाट दबाब सृजना गर्ने बताउनुभयो। उहाँले सांसदहरूले मनपरी खर्च गर्ने, आर्थिक नियमावली पालना नगर्ने भन्ने आरोपहरू लाग्ने गरेको भन्दै त्यसमा पनि चनाखो हुन आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य बिमा कार्यक्रमलाई धाराशायी बनाउन सरकारी संस्थाले नीतिगत रूपमा नै ठगी गर्दै आएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद कार्कीले शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रले डायलिसिस गराइसकेका बिमितसँग अत्याधिक रकम असुल गरेको पनि डाक्टर कार्कीले आरोप पनि लगाउनु भएको छ। निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो डायलिसिस गराइरहेका बिरामीको बिल हो, डाक्टर कार्कीले भन्नुभयो। यसमा इफोफिट नामक औषधिको बिक्री मूल्य 1405 रुपैयाँ छ। यसको खाली खोल पनि छ मसँग, जसमा अधिकतम खुद्रा मूल्य 500 भारु अर्थात् नेपाली 800 पर्न आउँछ। उक्त औषधिमा 75% बढी नाफा खाएको भन्दै यसरी गरिब नागरिकलाई राज्यले ठगी गरिरहेको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद ढोर प्रसाद अर्यालले भारतीय पक्षले नेपालको कञ्चनपुर स्थित भुजेला गड्डा चौकी हुँदै सुक्खा सालसम्मको भूमि नाप जाँच गरेको भन्दै त्यसको सत्य तथ्य छानबिन गर्न नेपाल सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले असारको 1 गते भारतीय प्राविधिकहरूको टोलीले एकतर्फी रूपमा सो जमिनमा नाप जाँच गर्दा पनि नेपालका सुरक्षाकर्मीहरूले सुईको समेत नपाएको भन्दै आपत्ति समेत जनाउनुभयो। उपसभापति अर्यालले नेपालको भूमि भारतीय पक्षले एकतर्फी रूपमा नाप जाँच गर्ने काम सामान्य र स्वाभाविक नभएको उल्लेख गर्दै त्यसबारे सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले ढिलाइ गर्न नहुने बताउनु भएको छ। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले कोशी प्रदेश सरकारसँग वार्ता गर्न टोली बनाएको छ। वार्ता टोलीमा गोविन्द आङबुङ, युवराज राई, राङभक्त कुरुङवाङ, लाक्पा शेर्पा, गेलजे शेर्पा, कुमार लेङदेन, रमेश राई, कृष्ण चोङवाङ, प्रेम मिभक र पदम जवेगु रहेको बताइएको छ। वार्ता टोली बनाएसँगै सोमबार बिहान विराटनगरमा दुवै पक्षबीच वार्ता हुने जनाइएको छ। विराटनगर स्थित होटल बिगमा वार्ता हुने बताइएको छ। आज वार्ता प्रारम्भ हुने कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले पनि बताउनुभयो। कोशी सरकारले पहिचानवादी आन्दोलनकारीसँग वार्ता गर्न मन्त्रीस्तरीय समिति बनाएको छ। सिंचाई, खानेपानी तथा स्वास्थ्य मन्त्री तिलकुमार मेयाङबोको संयोजकत्वमा बनाइएको सरकारी वार्ता टोलीमा उद्योग, कृषि तथा सहकारी तथा पूर्वाधार मन्त्री भक्तिप्रसाद सेटौला र सामाजिक विकास मन्त्री बुद्धिकुमार राज भण्डारी सदस्य रहनु भएको छ। फागुन 17 मा प्रदेश सभाले प्रदेशको नाम कोशी राखेपछि नामाकरण विरुद्ध आन्दोलन भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो एनसीबी काठमाडौँसँग भएको मुठभेडमा गोली लागेर घाइते भएका भारतीय नागरिक विकास भगतको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार जारी छ। 8 दिन अघि जेठको 28 मा धरानबाट काठमाडौँ आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निस्कने बित्तिकै प्रहरीले पछ्याएको थियो। विराटनगरको जोगबनी नाकाबाट नेपालमा लागु औषध भित्र्याउने मध्येका मुख्य व्यक्ति भगतले लागु औषध लिएर आएको सूचनाको आधारमा प्रहरीले उनलाई पछ्याएको हो। त्यसक्रममा उनी विमानस्थल पछाडि पिपल बोर्डको दायाँ तर्फबाट गौशाला जाने बाटोतिर गएका थिए। त्यहाँको एक होटलमा प्रवेश गर्ने बित्तिकै प्रहरी पनि भित्र छिरेको थियो। त्यस क्रममा प्रहरीसँग घम्साघम्सी भएको थियो। ब्युरोका प्रमुख एसएसपी गोविन्द थपलियाका अनुसार त्यस क्रममा प्रहरीलाई नै आक्रमण गरेपछि प्रतिकारमा गोली चलाउनु परेको थियो। अहिले त्रिवी शिक्षण अस्पतालमा उनको उपचार भइरहेको छ। थपलियाले भन्नुभयो, परिवारका सदस्य पनि अहिले काठमाडौँ आएका छन्, अवस्था सामान्य छ। अस्पतालमा भएकाले उनीमाथि प्रहरीले विस्तृत अनुसन्धान गर्न पाएको छैन। त्यस दिन घटनास्थलबाट 100 ग्राम लागु औषध ब्राउन सुगर बरामद भएको थियो। उनको बयान लिएर थप नेक्सस बारे छानबिन हुनेछ, ब्युरोका एसपी चक्रराज जोशीले भन्नुभएको छ। प्रहरीले
आरोपीलाई पक्राउ गरेर पुर्जी थमाएपछि अनुसन्धानका लागि हिरासतमा राख्न अदालतबाट 24 घण्टाभित्र म्याद थप गर्नुपर्छ। तर स्वास्थ्य स्थितिका कारण प्रहरीले उनलाई अदालत उपस्थित गराउन नसकेको एसपी जोशीले बताउनुभयो। उहाँले भन्नुभयो, निको भएपछि जिल्ला अदालत काठमाडौँमा लगेर म्याद मिलान गराउँछौँ। लागु औषधको मुद्दामा प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। घटना भएको दिन भगत बिहान 8 बजे विराटनगरबाट काठमाडौँ आएको जनाइएको छ। लामो समयदेखि धरानमा बस्दै आएका भगत त्यही तरकारी पसल पनि सञ्चालन गर्थे। त्यही पसलको आवरणमा उनले लागु औषध बिक्री वितरण गर्ने गरेको प्रहरीको दाबी रहेको छ। काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागार विकृतिको अखाडा बनेको भन्दै अनुसन्धानको मागसहित गृह मन्त्रालयमा उजुरी परेको छ। कारागारभित्रका केही कैदी बन्दीहरूले मिटर ब्याजको धन्दा चलाउनेदेखि जेल सरुवा गरिदिने धम्की दिएर रकम असुली गरेको दाबीसहित मन्त्रालयमा उजुरी परेको हो। मन्त्रालय स्रोतबाट प्राप्त उजुरीको प्रतिलिपिमा कारागारभित्र लागु औषध, चुरोट र मदिरा खुलेआम प्रयोग र बिक्री वितरण भइरहेको समेत उल्लेख छ। कारागारको जेलर भवनमा आउने मानिसहरूको चेक जाँच हुने र त्यहाँसम्म मूल नाइके, चौकीदार, हेड मास्टर लगायतका कैदीबन्दी बिना अवरोध आउन पाउने भएकाले त्यसको फाइदा उठाएर कारागारमा लागु औषध र मदिरा वितरण गरेको उजुरीमा उल्लेख गरिएको छ। कैदीबन्दीलाई भेटघाट गर्ने बहाना बनाएर बाहिरबाट आएको व्यक्ति र चौकीदार, मूल नाइके, हेडमास्टर लगायतले कारागारभित्र लागु औषध, चुरोट र मदिरा भित्र्याउँछन् र 10औं गुणा महँगोमा बिक्री वितरण गर्छन्। उजुरीमा भनिएको छ, कारागारभित्रको तरकारी तथा खाद्यान्न पसलले पनि चर्को मूल्यमा सामान बिक्री गर्ने गरेका छन्। उजुरीमा कैदीबन्दीले आफन्त र अरूबाट पाउने रकमको 50% कमिसनको रूपमा लिने गरेको दाबी पनि गरिएको छ। कैदीबन्दीका आफन्तले कैदीलाई पैसा दिन चाहे मूल नाइकेको हातमा दिनुपर्छ। उजुरीमा भनिएको छ, उक्त रकम स्टाफ बसेको कैदी मार्फत पाएपछि मूल नाइकेले कमिसनको नाममा 50% उठाउने गर्छन्। कारागारभित्र कैदीबन्दीलाई पैसा उधारो लिन उकासेर त्यस्तो पैसाको 100 बराबर मासिक 5 रुपैयाँका दरले मिटर ब्याज उठाउने गरिएको पनि भनिएको छ। चौकीदार, हस्पिटल नाइके, हेडमास्टर लगायतले जेलबाट सरुवा रोकिदिने भनेर 1 लाखदेखि 2 लाख रुपैयाँसम्म उठाउने गरेको उजुरीमा उल्लेख छ। तर कारागारका जेलर ललित बस्नेतले जेलको आन्तरिक प्रशासन फेरिने बेला चलखेल गर्ने उद्देश्यले अफवाह फैलाउने कोसिस भएको दाबी गर्नुभयो। मन्त्रालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतमा उजुरी परेपछि भित्र गएर चेक जाँच गरेका थियौँ, बस्नेतले भन्नुभयो। तर त्यस्तो अवैध कुराहरू केही देखिएर यद्यपि छानबिन गरेर प्रतिवेदन बुझाउँछौँ उहाँको भनाइ छ। मूल्य नपाएको भन्दै काठमाडौँको मुख्य तरकारी बजार कालीमाटीमा गोलभेडा सडकमा फालिएको छ। कालीमाटी बजारका व्यापारी र किसानले गोलभेडा फालेका हुन्। गोलभेडाको मूल्य नपाएको भन्दै व्यापारी र किसानले विरोध गर्दै गोलभेडा सडकमा मिल्काएको थोक व्यापारी भगवान चन्द्र उप्रेतीले बताउनुभयो। भारतीय गोलभेडा आयात हुँदा स्वदेशी उत्पादनले मूल्य नपाएको किसानको गुनासो छ। सडकमा फालिएका गोलभेडा हटाउन बिहान एक्साभेटरको प्रयोग गरिएको थियो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले किसान र व्यापारीसँग छलफल पनि गरेको छ। समितिका अनुसार कालीमाटी बजारमा सानो गोलभेडा किलोको 6 देखि 10 रुपैयाँ थोक मूल्य छ। त्यस्तै भारतीय ठुलो गोलभेडा भने किलोको 40 देखि 50 रुपैयाँ थोक मूल्य रहेको जनाइएको छ। आइतबार अपराह्न 3:30 बजेतिर ट्राफिक प्रहरी वृत्त गौशालाको टोलीले सेतुपुल नजिकै मोटरसाइकल चोरीमा संलग्न एक व्यक्तिलाई फेला पार्यो। ट्राफिक प्रहरी नजिक जानसाथ उनी भाग्न थाले। ट्राफिक प्रहरीका जवान सडकको ड्युटी छाडेर चोरलाई लखेट्दै अगाडि बढे। मैतीदेवी सेतुपुल पुगेपछि चोर पुलमुनि करिडोरको बाटोतिर लागे। ट्राफिक प्रहरी पनि त्यतै गएपछि उनी पुलमुनिको हिउँ पाइपभित्र छिरिदिए। अन्धकार हिउँ पाइपभित्र छिरेपछि ट्राफिक प्रहरीले पनि भित्रै छिरेर तान्ने प्रयास गरे, तर उनी केही बेरमै नदेखिने ठाउँमा पुगे। उनको सडकमा ड्युटी भएकाले प्रहरी वृत्त गौशालामा अरू प्रहरीलाई बोलाएर फर्किएछन्। उपत्यका ट्राफिक प्रहरी कार्यालय काठमाडौँका एसएसपी राजेन्द्र भट्टले भन्नुभयो, प्रहरीले लामो समय पनि खोज्दा उनी फेला परेनन्। हिमपाइपमा छिरेका व्यक्तिको खोजीका लागि प्रहरीले टर्च लाइट ल्यायो, लामो बाँस ल्याएर भित्रसम्म जाँच गर्यो। उनको खोजीमा प्रहरी वृत्त गौशालाका इन्सपेक्टर आरके शर्मा नेतृत्वको टोली नै परिचालित भयो। झण्डै 3 घण्टासम्ममा पनि फेला नपरेपछि प्रहरी रित्तो हात फर्कियो। सादा पोसाकमा प्रहरी हिमपाइपको निकै भित्रसम्म प्रवेश गरे, तर उनी देखिएनन्। गौशाला ट्राफिकका एक प्रहरीले भने अरू बेला पनि ती व्यक्ति हिउँ पाइप भित्र छिर्ने रहेछन्, बीचबाटै हराए। फोहोरका कारण हिउँ पाइपमा बीचमै जाम थियो, पल्लोपट्टि निस्कन समेत समस्या थियो। प्रहरीले उनको हुलियाका आधारमा खोजी कार्य भने जारी राखेको जनाएको छ। शेयर बजार परिसूचक नेप्सेमा लगातार 9 दिनसम्म वृद्धि हुँदा 4 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबारको दिन नेप्से 52.26 अङ्कले वृद्धि हुँदा 2094.33 को बिन्दुमा बन्द भएको छ। 15 जेठमा आएको बजेटपछि पुँजीगत लाभकरको विषयले प्रभावित बनेको बजार परिसूचक नेप्से 23 जेठ यताको लगातार 9 कारोबारको दिनमा वृद्धि हुँदा 2079 फागुन 2 यताकै उच्च बिन्दुमा पुगेर बन्द भएको छ। पछिल्लो 9 कारोबारको दिनमा लगातार वृद्धि हुँदा नेप्से 192.34 अङ्कले वृद्धि भइसकेको
गरेको छ। नेप्सेसँगै पछिल्लो दिनमा कारोबार रकम पनि बढ्दै गएको छ। 1 अर्ब पनि कारोबार नभइरहेको बजारमा पछिल्लो केही दिन यता लगातार बढेर गत बुधबार 5 अर्ब माथिको कारोबार भएको थियो। आइतबार पनि करिब 5 अर्ब नजिकको कारोबार भएको छ। आइतबार नेप्सेमा 70,647 वटा कारोबारमा 1,20,95,966 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 4,86,92,00,000 कारोबार भएको छ। आइतबार नेप्सेमा ब्याङ्किङ बाहेकका सबै उपसूचकमा वृद्धि हुँदा नेप्से 2.56% ले बढेको हो। बजारलाई लिड गर्ने ब्याङ्किङ उपसूचकमा 0.29% को गिरावटका बावजुद पनि नेप्से 2.5% भन्दा माथिले बढेको हो। आइतबार नेप्सेमा जीवन बीमा उपसूचक 6.38% ले वृद्धि हुँदा होटल तथा पर्यटन उपसूचक 6.15% र अन्य उपसूचक 6% ले बढेको छ। नेप्सेमा कारोबार रकम बढ्दै जाँदा शिवम सिमेन्टको सर्वाधिक 36 करोड 65 लाखको सेयर कारोबार भएको छ। त्यस्तै आइएमई जर्नल इन्स्योरेन्सको करिब 16 करोड 94 लाखको कारोबार हुँदा सोल्टी होटलको 16 करोड 66 लाखको कारोबार भएको छ। आइतबार नेप्सेमा कुल 222 सूचीकृत कम्पनीको सेयर कारोबार भएकोमा 190 कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ। त्यस्तै 28 कम्पनीको सेयर मूल्य गिरावट हुँदा 4 कम्पनीको स्थिर छ, जसमध्ये नेपाल इन्स्योरेन्स, प्रभु लाइफ इन्स्योरेन्स, ग्रिन भेन्चर लिमिटेड, सुपरमाई हाइड्रोपावर, आत्मनिर्भर लघुवित्त र मेचिएम हाइड्रोपावरको सेयर मूल्य 10% ले वृद्धि भएर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै सिटी होटलको सेयर मूल्य 9.96% र माहुली लघुवित्तको सेयर मूल्य 9.95% ले वृद्धि भएर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। शुभम पावर कम्पनीको सेयर मूल्य भने 5.58% र अभियान लघुवित्तको सेयर मूल्य 4.01% ले गिरावट हुँदा सिटिजन्स म्युचुअल फन्ड 1 को इकाइ मूल्य 5.31% ले गिरावट भएको उल्लेख छ। घोषणा गरेको 5 महिनापछि मात्रै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बेइजिङ पुगेका छन्। गत फेब्रुअरीमा अमेरिकी हवाई इलाकामा जासुसी बेलुन पठाएपछि थप चिसिएको सम्बन्ध सुधारका लागि ब्लिङ्केन बेइजिङ पुगेका हुन्। ब्लिङ्केनले त्यहाँ उच्च पदस्थ सरकारी अधिकारीसँग वार्ता गर्ने बताइए पनि उनले राष्ट्रपति सी जिनपिङसँग वार्ता गर्लान् वा नगर्लान् अझै टुङ्गो छैन। अमेरिका र चीन बीच वाणिज्य तथा व्यापार क्षेत्रमा तनाव जारी रहेको अवस्थामा सीले माइक्रोसफ्टका संस्थापक बिल गेट्ससँग भने भेट गरेका छन्। विश्वका यी दुई महाशक्ति राष्ट्रबीच छलफल गर्नुपर्ने कयौं विषय छन्। यद्यपि यो पटकको भ्रमण 3 एजेन्डामा केन्द्रित हुने बताइएको छ। पहिलो हो सम्बन्ध सुधार। दुई मुलुकको पहिलो प्राथमिकता भनेको आपसी सम्बन्ध सुधार रहनेछ। यसका लागि गत महिना अस्ट्रियाको भियेनामा पनि प्रयत्न भएको थियो। त्यहाँ 3 दिनसम्म चीन र अमेरिकी उच्च पदस्थ अधिकारी बीच वार्ता भएको थियो। सन् 2018 यता अमेरिकाबाट चीनमा उच्च पदस्थ भ्रमण भएको थिएन। 5 वर्षपछि चीन पुग्ने उच्च पदस्थ अधिकारीमा ब्लिङ्केन पहिलो बनेका छन्। त्यस्तै अर्को हो वाणिज्य तनावको साम्य प्रयास। बाइडेन प्रशासन र चीन बीचको सम्बन्ध निकै चिसो छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासन र चीन बीच विगतमा भएका व्यापार सम्बन्धी समझदारीलाई उनले निरन्तरता दिएनन्। बाइडेन प्रशासनले चीनबाट हुने आयात कटौती गर्यो। त्यस्तै कम्प्युटर चिप्समा निर्यातमा पनि अमेरिकाले चीनलाई प्रतिबन्ध लगायो। यसको बदलामा चीनले माइक्रोनलाई चीनमा प्रतिबन्ध लगायो। माइक्रोनको सबैभन्दा ठूलो बजार हिस्सा चीनमा थियो। अमेरिकाले चिप्सको प्रतिस्पर्धामा चीनलाई उछिनिरहेको छ। यस्तो अवस्थामा चीन पुगेर अमेरिकाले आफ्नो त्यस निर्णयको थप बचाउ गर्ने क्याम्बेलले बताएका छन्। त्यस्तै अर्को हो युद्ध रोक्ने प्रयास। अमेरिकी क्षेत्रमा जासुसी बेलुन पठाएपछि र रुसलाई हतियार सहयोग गरेपछि दुई मुलुक बीचको सम्बन्धमा थप वैमनस्यता थपिएको छ। रुस युक्रेन युद्धमा विवादास्पद भूमिका निर्वाह गरिरहेकाले निकट भविष्यमा चीन र अमेरिका बीच पनि युद्ध हुन सक्ने टीका टिप्पणी भइरहेको छ। अझ ताइवान मामिलालाई लिएर यी दुई मुलुक बीच फरक विचार रहेकाले पनि युद्ध हुन सक्ने सम्भावना रहेको आकलन भइरहेको छ। पछिल्लो समयमा चीनका रक्षा मन्त्री ली साङफूले सिङ्गापुरमा भएको क्षेत्रीय सुरक्षा सम्मेलनमा अमेरिका र चीन बीच युद्ध भए विश्वमा विषम परिस्थिति हुने चेतावनी दिएका थिए। त्यसकारणले अहिलेको भ्रमणले युद्ध रोक्ने प्रस्ताव दुवै पक्षबाट हुन सक्ने बताइएको छ। यद्यपि राष्ट्रपतीय निर्वाचनको संघारमा चीनसँग बृहत सहकार्यले आफूलाई धक्का पुग्न सक्नेमा बाइडेन प्रशासन सजग छ। वाशिंटनमा बढ्दो चीन विरोधी भाष्यप्रति बाइडेन प्रशासन सचेत रहेकाले तत्कालै ठूलो उपलब्धिको अपेक्षा यस भ्रमणबाट राख्न सकिँदैन। यद्यपि बढ्दो तनाव र सम्भावित सैन्य मुठभेड रोक्नका लागि भने भ्रमणले केही सन्तोषजनक प्रमाण दिने अपेक्षा भने विश्लेषकहरूले राखेका छन्। कहिलेकाहीँ कुनै टेलिभिजनका संवाददाताहरूले रिपोर्टिङका क्रममा अनौठा खालका प्रयोगहरू गर्ने गर्छन्। हालै पाकिस्तानमा एकजना संवाददाताले गरेको प्रयोग पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। ती पत्रकार पाकिस्तानको कराँचीका हुन्। मौसमको बारेमा रिपोर्टिङ गरिरहेका बेला उनले यस्तो कुरा गर्छन् कि दर्शकहरू नै तीनछक परे। रिपोर्टिङका क्रममा उनी यति धेरै उत्साहित भएका छन् कि के कुरा सही के कुरा गलत भन्ने नै उनले भुलिसकेका थिए। सोशल मिडियामा भाइरल भएको एउटा भिडियो क्लिपमा अब्दुल रहमान नामका रिपोर्टरले समुद्रको किनारामा गएर रिपोर्टिङ गरिरहेका हुन्छन्। उनले मौसमको ताजा जानकारी दिने काम गर्छन्। उनले निकै रोचक र अतिशयोक्तिपूर्ण तरिकाले समुद्रको गहिराईको बारेमा चर्चा गर्छन्। तर उनको गतिविधि त्यसबेला उत्कर्षमा पुग्छ जब उनी कुनै हिचकिचावट बिना नै हातमा बुम समाएर समुद्रमा हाम फाल्छन्।
समुद्रको पानीमा तैरिएर उनले आफ्नो रिपोर्टिङ जारी राख्छन्। समुद्रमै तैरिएर उनले समुद्र कति गहिरो छ भनेर बताइरहेका हुन्छन्। त्यसपछि उनी पानीमा डुबुल्की मार्छन् र बाहिर आउँछन्। बाहिर पनि उनले समुद्रको गहिराईबारे बताउँछन्। त्यसपछि आफ्ना क्यामेरा पर्सन तैमुर खानसँगै उनले आफ्नो रिपोर्टिङ सक्छन्। यो भिडियोले सन् 2008मा पाकिस्तानको कराँचीमै चाँद नवाब भन्ने पाकिस्तानी रिपोर्टरले गरेको लाइभ रिपोर्टिङको भिडियोलाई सम्झाइदिएको छ। उनको भिडियो अहिले पनि चर्चामा छ र त्यसलाई नै आधार बनाएर सलमान खानको बजरङ्गी भाइजान फिल्ममा समेत उक्त दृश्य खिचिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आइसिसी विश्वकप छनौटको पहिलो खेलमा उत्कृष्ट बलिङ प्रदर्शन गर्न नसक्दा नेपालले घरेलु टिम जिम्बाब्वेसँग फराकिलो हार बेहोरेको छ। टस हारेर ब्याटिङ थालेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 291 रनको लक्ष्य जिम्बाब्वे सामु प्रस्तुत गरेको थियो। दोस्रो ओभरमा जवाफी ब्याटिङमा उत्रिएको जिम्बाब्वेले 44.1 ओभरमा लक्ष्य पूरा गर्दै नेपालमाथि शानदार 8 विकेटको जित निकालेको हो। नेपालका बलरहरू सोमपाल कामी र गुलसन झाले एक विकेट लिनु बाहेक अरू बलर चल्न सकेनन्। जिम्बाब्वे सामु बलियो योगफल बनाए पनि नेपालका मुख्य बलरहरू नै महँगा साबित भए। स्पिनर सन्दीप लामिछानेले सर्वाधिक 77 रन खर्चिए। 10 ओभर बलिङ गरेका दिपेन्द्र सिंह ऐरीले 58 रन खर्चिए। जिम्बाब्वेका ओपनर जोएलर्ड गुम्बी 25 रन र विल्सी मादेभेरी 32 रन बनाएर आउट हुँदा कप्तान क्रेग इभाइनले सर्वाधिक 121 रनको अभिजित इनिङ्स खेले। उनले सेन विलियम्ससँग 164 रनको साझेदारी गर्दै 128 बलमा 15 चौका र 1 छक्का प्रहार गरे। विलियम्स 70 बलमा 13 चौका र 1 छक्काको मद्दतमा 102 रनमा अभिजित रहे। पहिलो इनिङ्समा नेपालका लागि ओपनर कुशल भोर्तेलले सर्वाधिक 79 रन जोडे। आसिफ शेखसँग कीर्तिमानी 171 रनको साझेदारी गरेका कुशल आफ्नो करियरमै दोस्रो ओडिआई शतक पूरा गर्न 1 रनले चुकेका छन्। कुशलले आउट हुनु अघि 95 बलमा 13 चौका र 2 छक्का प्रहार गरे। आसिफ 100 बल खेल्दा 7 चौकाको मद्दतमा 66 रन बनाएर पेभिलियन फर्किएका थिए। कुशल मल्लले 42 बलमा 2 चौका र 3 छक्का सहित 41 रन जोडे। कप्तान रोहित पौडेल 29 बलमा 5 चौकाको मद्दतमा 31 रन जोड्न सफल भए। आरिफ शेख 10 र गुलसन झाले 13 रनमा आउट भए। छनौटको दोस्रो खेल नेपालले जुनको 20 मा नेपालले अमेरिका, जुन तेस्रो खेल जुन 22 मा वेस्ट इन्डिज र जुन 24 मा नेदरल्यान्ड्ससँग समूह चरणको अन्तिम खेल खेल्नेछ। छनौटमा सहभागी 10 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा नेपाल, वेस्ट इन्डिज, अमेरिका, नेदरल्यान्ड्स र जिम्बाब्वे छन्। समूह बी मा आयरल्यान्ड, ओमान, स्कटल्यान्ड, श्रीलङ्का अनि युएई छन्। प्रत्येक समूहबाट शीर्ष 3 टिमले सुपर 6 मा स्थान बनाउने छन् र 2 टिमले विश्वकपमा स्थान बनाउने जनाइएको छ। चीनमा हुने 19औं एसियाली खेलकुदका लागि बक्सिङमा 6 महिला र 7 पुरुष गरी कुल 13 खेलाडी छनौट भएका छन्। छनौट हुनेमा सुषमा तामाङ, मिन गुरुङ, चन्द्रकला थापा, सङ्गीता सुनार, विनिता थापा मगर र सरस्वती राणा मगर रहेका छन्। त्यस्तै रविन थापा, बुद्ध ग्याम्जो लामा, भूपेन्द्र थापा मगर, दिपेश लामा, दीपक श्रेष्ठ, दीपक सुनवार र आशिष तवाडी छनौट भएका छन्। फ्लाइ वेट 50 किलो महिला तौल समूह अन्तर्गत आइतबार भएको खेलमा नक्साल बक्सिङ क्लबका सुषमा तामाङले H2O का अस्मिता दुवाललाई स्पिलआउट डिसिजन 5-2 को आधारमा पराजित गरिन्। 54 किलो तौल समूह महिलातर्फ आर्मीकी मिनु गुरुङले बक्स मान्डुकी अञ्जली तेलीलाई 4-1 को आधारमा पराजित गरेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले वर्षायाममा कस्तो खानेकुरा खाने भनेर केही जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। वर्षायाममा अघि पछिको भन्दा बढी रोगले सताउँछ। चर्को गर्मीले पसिना आउने, डिहाइड्रेसनको समस्या, उकुस-मुकुस, अल्छीपन, आलस्यताको समस्या धेरै नै देखिन्छ। वर्षायाममा रुगाखोकी, झाडा पखाला, टाइफाइड, फ्लू जस्ता रोगले बढी सताउँछ। त्यसैले यस मौसममा खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ। सकेसम्म ताजा खानेकुराहरू खाने बानी बसाल्नुपर्छ। बासी खानेकुराबाट टाढै रहेको उत्तम। रोग प्रतिरोधात्मक क्षमता बढाउन उच्च प्रोटिन, भिटामिन, मिनरल्स युक्त खानेकुरामा जोड दिनुपर्छ। त्यस्तै तरकारी। वर्षायाममा काउली, भन्टा, केराउ, गोलभेडा, हरियो सागपात, बोडी, फर्सीको मुन्टा खानु राम्रो हुन्छ। यी तरकारीमा भिटामिन, मिनरल्स प्रशस्त मात्रामा पाइन्छ। यस मौसममा मसलेदार खानेकुरालाई कम गर्नुपर्छ, किनकि बढी मसला खाँदा शरीरको तापक्रम र रक्त सञ्चार बढ्न सक्छ। त्यस्तै नुन पनि यो मौसममा कम खानु राम्रो हुन्छ। बढी नुनिलो खाँदा शरीरको पानी सुक्ने भएकाले यसको सेवन कम गर्नुपर्छ। तरकारी पकाउँदा राम्ररी पखाल्ने र पाकेको केही समयमै खाँदा लाभदायक हुन्छ। तरकारी किन्ने बेलामा सावधानी अपनाउनुपर्छ। सकेसम्म ताजा तरकारी किन्दा त्यसमा भएको मिनरल्स नष्ट हुन पाउँदैन, जसले शरीरलाई तन्दरुस्त र रोगसँग लड्ने क्षमता पनि बढाउँछ। त्यस्तै अर्को फलफुल। वर्षायाममा सन्तुलित रूपमा फलफुल खानुपर्छ। सिजनल फलफुलहरू आँप, स्याउ, अनार, अम्बा, नासपति यस मौसममा खानु उपयुक्त हुन्छ। त्यस्तै फलफुल खाँदा राम्रोसँग पखालेर मात्र खाने बानी गर्नुपर्छ। साथै फलफुलको जुस बनाएर पनि खान सकिन्छ, तर धेरै भने खानु हुँदैन। धेरै फलफुलको जुस पिउँदा पखला लाग्ने सम्भावना हुन्छ।
उच्च प्रोटिन। वर्षायाममा शरीरमा प्रोटिनको मात्रा पूरा गर्नु उत्तिकै जरुरी छ। त्यसैले दूध, दही, गेडागुडी, च्याउ, मासु जस्ता खानेकुरा प्रशस्त मात्रामा खानुपर्छ। यी खानेकुराले शरीरलाई स्वस्थ र रोगसँग लड्ने क्षमता बढाउँछ। दूध, दही बाहेक सबै खानेकुरा फ्राई गरेर नभई झोल वा ग्रेभी बनाएर खानु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। फाइबरयुक्त खाना। उच्च प्रोटिनयुक्त खानेकुरा पचाउनका लागि फाइबरको पनि जरुरी हुन्छ। त्यसका लागि सलाद, एभोकाडो, स्याउ, काफल, केरा, सुन्तला, बदाम, ओखर, पेस्ता, त्यस्तै बाबरी, सौफ, राजमा, सोयाबिन, दाल खान सकिन्छ। फाइबरयुक्त खानेकुराले पेट सफा राखेर मलद्वारको समस्याबाट पनि छुटकारा दिन्छ। राम्रो फ्याट दिने घिउ, चिज, बटर पनि सन्तुलन मिलाएर वर्षायाममा खान सकिन्छ। त्यस्तै अर्को हो पानी। वर्षायाम गर्मीको पनि समय भएकाले पानी प्रशस्त मात्रामा पिउनुपर्छ। यसबेला सादा पानी मात्र सेवन गर्न मन नलागी जीवनजल मिसाएर पनि खान सकिन्छ। पानीलाई सकेसम्म यतिकै चिसो नखाने, किनकि ढल फुट्ने समस्या, खानेपानीको पाइप फुटेर त्यही ढलको पानी मिसिने जोखिम हुन्छ, जसको सीधा असर पिउने पानीमा पर्छ। त्यसैले पानी उमालेर सेलाएर पिउने, फिल्टर गरेर मात्र पिउने गर्नुपर्छ। बाहिर निस्कँदा झोलामा आफ्नै पानी बोकेर हिँड्ने बानी चाहिँ अझ राम्रो हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई वर्षायाममा कस्तो खानेकुरा खाने भनेर केही टिप्स प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न रहेको छ, सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, समाचार पार्टी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।